आदरणीय मतदाताज्यू, मङ्सिर 4 गते हुन गइरहेको संघीय संसदको चुनावमा म स्वतन्त्र उम्मेदवारको रूपमा तपाईहरुको सामु उपस्थित भएको छु। यी हुन् चलचित्र निर्देशक मनोज पण्डित। सबैभन्दा पहिला संघीय संसदका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने उनले काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 बाट चुनाव लड्ने निधो गरेका छन्। उनी काभ्रेका स्थायी बासिन्दा हुन्। तपाईं हाम्रा जीवनका प्राय समस्याहरूको सम्बन्ध राज्यको नीति र व्यवहारसँग हुन्छ। त्यसैले हाम्रा समस्याहरूको समाधान गर्न राज्यको नीतिमा रहेका समस्याहरूलाई सबभन्दा पहिला समाधान गर्नुपर्छ र यो हाम्रो लागि, हामी जनताको लागि अत्यन्त आधारभूत प्रक्रिया हो। अब राज्यको नीतिमा रहेका समस्याहरू देख्ने, समस्याहरू मात्रै होइन समाधान पनि देख्न सक्ने बौद्धिक राजनीतिको खाँचो छ हाम्रो देशलाई। मनोज पण्डित चलचित्र लेखक अनि निर्देशक हुन्। दासढुङ्गा, बदशाला, ग्रेटर नेपाल उनले लेखन निर्देशन गरेका फिल्म हुन्। जनताहरू भेडा होइनन्, नेताहरू बुवासा भए। बुवासाहरूलाई आफ्नो भोक गर्नलाई चाहिँ कोही न कोही भेडा चाहिन्छ के, उनीहरूले भेडा बनाउने प्रयत्न गरेका हुन्। संचार मन्त्री हुँदा 70 करोड भ्रष्टाचारमा मुसिएका गोकुल बासकोटाले कसको बाउको के खाइदिएको छु, अरू पनि हानिदिन्छु भन्ने अभिव्यक्ति सार्वजनिक गरेपछि असह्य भएर उनी विरुद्ध उम्मेदवारी दिएको मनोजको भनाइ छ। काभ्रे पलाञ्चोकको परिचय 70 करोडको जिल्ला बनेको छ, यो परिचय अब हटाउनु छ। 55,527 मत ल्याएर चुनाव जितेका एमालेका बाँसकोटाका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका मधु आचार्यले पनि 36,753 मत प्राप्त गरेका थिए। यी दुई उम्मेद्वारको मत खोसेर जित्न मनोजले धेरै पापड बेल्नुपर्ने राजनीतिक पण्डितहरूको जोड घटाउ हुँदै आएको छ। तर मनोजको आत्मविश्वास भने दिन प्रतिदिन बढ्दो छ। उनी भन्ने गर्छन्, यस पटक स्वतन्त्रको पालो हो। मलाई 5 वर्षका लागि महत्त्वपूर्ण अवसर दिने विषयमा सोच्न थाल्नुभयो। म तपाईँलाई निराश बनाउने छैन। तपाईँको यो निर्णयप्रति तपाईँ आफैले गर्व गर्नुहुनेछ। धन्यवाद। स्वतन्त्र उम्मेदवारीका सम्बन्धमा मनोजले प्रस्तुत गरेको यो छोटो कविताले उनको सोचको मूल कोण बुझाउन मद्दत गर्छ। यसप्रति एउटा जिम्मेवार नागरिक जो चाहिँ भ्रष्टाचार सहन सक्दैन, त्यस्तो मान्छेको प्रतिनिधित्व गर्न पाउनु चाहिँ मेरो लागि जीवनको सबभन्दा ठुलो उपलब्धि हुनेछ। म स्वतन्त्र, लुट र झुटबाट स्वतन्त्र, धम्की र त्रासबाट स्वतन्त्र, लोभ र लालचबाट स्वतन्त्र, नातावाद र कृपावादबाट स्वतन्त्र, म स्वतन्त्र, अभाव र अज्ञानताबाट स्वतन्त्र, अन्याय र असमानताबाट स्वतन्त्र, अन्यलता र अराजकताबाट स्वतन्त्र, अतिक्रमण र हस्तक्षेपबाट स्वतन्त्र। हामीले सबै कुरा बदल्न खोजेको।